गाइस गुड मर्निङ। हामी चाहिँ हिजो कहाँ आयौँ मेरो छोरी मामु स्कुल हैन, हामी मामु स्कुल आयौँ, बेबीको मामु स्कुल। हामी शान्तिनगर गाउँपालिकामा मेरो बुढीको फर्स्ट पोस्टिङ नि बेबी, मामुको फर्स्ट पोस्टिङ नि हामी त गाउँमा आजमा आज है। आजको दिनको सुरुवात यहाँबाट भयो। बेबीले पढ्न लाइसिन्। आजरी म कोसिस गर्नेछु डेली भ्लग लिने। आज चाहिँ के हुन्छ, के गर्छौँ, कहाँ कहाँ जान्छौँ, यहाँको बाहिरी वातावरण कस्तो छ भन्ने कुराहरू चाहिँ म देखाउने कोसिस गर्नेछु मेरो भ्लग मार्फत। अनि हाम्रो घर चाहिँ यस्तो छ, अब गाउँघरको रुम हेरेर बसेको यस्तो छ। अब घर घरैमा यतातिर गाउँतिर रुम लिएर बस्नु परेको छ। जागिरको सिलसिलाले गर्दा कम्प्रोमाइज भन्ने कुरा यहाँनिर हामी गरिरहेका छौँ। हैन बेबी, ए कस्तो सानो अनि आउनै पर्यो नि सानो। एक विज्ञानी भएर पढ्दैछौँ। ल अब एकछिन हामी पढ्छौँ अनि त्यसपछि फेरि बाहिर म पहिला एकछिन हजुरहरूलाई बाहिरको इन्भाइरोमेन्ट देखाउँछु। हाम्रो जहाँ हामी आएर बसेको त्यहाँ चाहिँ कस्तो छ भन्ने कुराहरू। ल यो हामी बस्ने घर, यतातिर हामी बस्छौँ यो घरमा। अनि यस्तो रहेको मौसमहरू, आनन्द छ मौसमहरू यहाँको। यो माथि पहाडहरू छन् चट्टासँग घुम्नलाई। हामी माथि जाने कुरो छ। आज रातभरि पानी परेको कारण चाहिँ मौसम मस्त गरेछ, मस्त। यताको माथि पहाडहरू भए यो वडाको स्वास्थ्य केन्द्र। यतादेखि बाटो छ, बाटो सबै गाउँतिर जाँदो रहेछ। यो चाहिँ मजा छ यहाँनिर। यता मजाको मकैहरू पाकेर भइसक्यो। यो हामी बस्ने घर यस्तो छ, गाउँघरको घर। आनन्द लागिरहेको बस्नलाई चाहिँ। चिसो हावा पानी भरेतिर गर्मी थियो, यहाँ चाहिँ मस्तसँग मौसम आनन्दको छ। मौसम गर्मी महिना भए तापनि हामीलाई चाहिँ बस्न कोही गाह्रो छैन। हजुर उता बाजे हुनुहुन्छ घरको। यो हो यहाँको गाउँघर। गाउँतिर घुम्न बाँकी छ। यता मकै पाकेका छन्। यहाँ आलुको बुट्टा। यता बस्नुपर्छ हाम्रो बाजे घरको। यस्तै छ गाउँघरको अवस्था। कम्प्रोमाइज भन्ने कुरा जीवनमा गर्नुपर्छ। यता छ मेरो बुढीले पढाउने स्कुल तल। यो स्कुल यहाँ पढाउँछ मेरो बुढीले। यो हो गाउँ, रमाइलो छ गाउँ चाहिँ मस्त। यता हो गाउँ घर। यो यहाँको शान्तिनगर गाउँपालिकाको गाउँघर। हेर बाजे, जाडो भएको छ, जाडो भएको छ, जाडो भएको छ, जाडो भएको छ भनेको। हजुर पनि खुसीको के मैले हजुर होइन। रुम अँध्यारो छ, लाइट छैन। सानो यहाँ पढ्दैछन् अनि पढ्दैछ। हामी स्कुल जान लाग्यो अब। मेरो बुढी स्कुल। पानी झरी परिरहेको छ गाउँमा। हिजो पनि पाइएको छैन, यस्तो छ यहाँ त कति हो। यस्तो स्कुलतिर जाउँ भन्ने हिसाबले अब नानीहरू गएको छ। देविका सानो पानी परेको छ। स्कुलमा आइपुग्यो एउटा स्कुलमा। यो स्कुलको प्राङ्गण।
स्कुलबाट चाहिँ दिउँसो बोर्ड लागेर चाहिँ घर आइसकेको थियो, त्यही कारण चाहिँ म बेबीको लागि फ्रुट काट राखिदिएको थिएँ सानो तिमीलाई। थ्याङ्क यू भन्नु बाबाले। म चाहिँ आएँ, मजाले रेस्ट गरेँ, अब चाहिँ म पनि फ्रुट खानु पऱ्यो। हामी चाहिँ गाउँतिर घुम्न जाँदैछौँ अलिकति, बुढालाई बस्दा बस्दा झौलायो अरे। यस्तो छ खोला छ, यहाँ खोला तर्न सकिन अरे पछि। इन्डियन हाम्रो स्कुल टपर यो हाम्रो तुलसी दिदीको घर। गौरव बाहिर रहेछन्। यहाँ माथि मासु पसल छ क्या अब। मासु पसल अनि तिजमा मान्छेहरू जम्मा हुने पिङ कचुमरमा हुन्छ अरे यो काठी पिङ, चर्की पिङ, काठी पिङ, चर्की पिङ। यो यहाँ पसल छ, चटपटे पानी पनि सफाइन्छ यहाँ मासु। यत्नैसम्म त आएको हामी अस्ति, यहाँदेखि उता त गएन। त्यहाँ डर लाग्यो, यिनलाई फेरि डर लागिसक्यो होला यहाँ। खै स्कुल तल छ स्कुल। बाटो हेर्नु त्यो बाटो प्रायः नास्ता खाइसकेपछि चाहिँ यसो मुड फ्रेस गरौँ भन्ने हिसाबले चाहिँ हामी गाउँतिर आएको। मजा आएको छ गाउँ चाहिँ। गाउँ यहाँबाट गएको छ, यही हो बस्ती, बस्ती खोलाको बस्ती हो छ। यहाँ घर मजाले बसेको छन्, गाउँहरू खेतीपातीहरू। स्कुल छ, यो भयो गाउँहरू कतिर भए। यो गाउँमा मेरो बुढी फर्स्ट पोस्टिङ यो हो। ल बुढी कस्तो भइरहेछ त माथि पहाडहरू चट्टाको ठाउँहरू। यो हो गाउँ, बस्ती खोला गाउँ। खोलाको बिचमा भएर बस्ती खोला अरे गाउँको नाम पनि। हामी त्यस्तो हल्का गरौँ भन्ने हिसाबले आएको। कता जाने, कहीँ जाने अब? यस अफ्टरबाट हामी झरेर आइसक्यौँ। अब अलि सजिलो छ। पानी गइरहेको छ। ए मकैमा यहाँको सिँचाइको सुविधा राम्रो छ क्या। मकैमा पानीहरू लगाएर यो पाइप छ नि, यो सब घर घर छ। मकैमा पानी लगाउनु ठुलोमा जाने हो, आफ्नो घरतिर सोधाउने मात्रै हो। हामी चाहिँ स्कुलदेखि तलपट्टि एक ठाउँ झलुङ्गे पुल छ अरे, त्यतैतिर घुम्न जान लागेको। अब आज चाहिँ हामी यसो नयाँ ठाउँमा गाउँघरको पनि भिजिट गरौँ भनेर यसो निस्केको घुम्नलाई। कहाँ छ के छ भन्ने कुराहरू यसो हेरौँ देखाउँ होइन, नयाँ ठाउँ रमाइलो गरौँ त भन्ने हिसाबले निस्केको तलतिर। आज चाहिँ हामी बस्ने गाउँको पुरै देख्नु बनाउँछ, हाम्रो गाउँको पुरै चक्कर हानौँ भन्ने हिसाबले निस्केको हेरौँ। आँखा के छ यसो ठाउँ देखाउनु पऱ्यो नि त होइन त। लागि तलतिर अब त्यहाँ रहेछ उतै अरू गाउँ रहेछ गाउँ त्यही झलुङ्गे जाम भनेर ऊ झलुङ्गे पुल जानु, झलुङ्गे पुल खै यहीँ अगाडि जाने होला। यहीँबाट
हो नि पानीको सुविधा चाहिँ छ यहाँ गाउँघर भए पनि पानी बिजुली अब बाटो पनि ठिकठाकै छ भनौँ। हामी चाहिँ यसो झोलुङ पुलतिर यहाँ गाउँको झोलुङ पुलतिर घुमौँ भन्ने प्लान आएको। हामी चाहिँ यहाँ गाउँको झोलुङ पुलतिर पनि यसो घुम्न आएका थियौँ। यो झोलुङ पुल गाउँको कस्तो मजा छ गाउँहरूलाई हेर्नुहोस्। यो हो शान्तिनगर गाउँ। अब हामी जान्छौँ घरतिर। आऊ जाऊँ झोलुङ पुलतिर पनि आऊ भन्ने हिसाबले आइदिएको आएको बेलामा। आऊ छोरी यो गाउँ यहाँको मस्त रमणीय छ गाउँ चाहिँ। मस्त छ है गाउँघर चाहिँ। यो हो नि त गाउँ यहाँको। आउनुलाई धेरै टाढा भए तापनि आइसकेपछि चाहिँ मस्त रमाइलो छ। मस्त इन्जोय पिसफुल। यो हो यहाँको गाउँ। यो कस्तो घुमेर आइयो। आज दिन यस्तै रह्यो। आजको मेरो दिनचर्या चाहिँ अब यति बेला इभिनिङ टाइमसम्म चाहिँ यहीँ खतम गर्न चाहेँ र भ्लगलाई पनि खतम गर्न चाहेँ। बाँकी खाएको बनाएको त के देखेर राख्नु होइन भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। बेबी बाई बाई भन्दै हो। भोलि भेटौँला भन्नु। बाई बाई।